नमस्कार सबैजनालाई। आज चाहिँ हामी फिफ्थ सेमेस्टरको चाहिँ इस्टिमेसन एन्ड कस्टिङको चाहिँ 2079 र 70 सोधेको एउटा हाइड्रोलिक ड्रपबाट चाहिँ एउटा क्वेसन सल्भ गर्न गइरहेको छ। क्वेसन सजिलो छ, त्यस्तो धेरै गाह्रो पनि छैन। एकजनाले चाहिँ यो क्वेसन गर्दिन दाइ अलिक बुझ्न गाह्रो भयो भनेर भने, क्वेसन एकदम सजिलो छ क्या, त्यस्तो केही पनि धेरै बुझ्नुपर्ने छँदै छैन होइन, अलिकति थोरै बुझेपछि भइहाल्छ है त। यो क्वेसन हामी सल्भ गर्नतिर लाग्छौँ। क्वेसन भनेको हामीलाई अर्थोक क्यालकुलेसन गर्नु छ होइन। कन्स्ट्रक्सन अफ द रेलवे ट्र्याक एट द युनिफर्मली अपवर्ड ग्रेडियन्ट के भइरहेछ, यो अपवर्ड ग्रेडियन्ट छ 1 in 100 द फर्मेसन विथ 4 मिटर इन कटिङ एन्ड 5 मिटर ब्याङ्किङ, साइड स्लोप अफ ब्याङ्किङ एन्ड कटिङ भनेको 2:1 एन्ड 1:1 रेस्पेक्टिभली, द फर्मेसन लेभल एट द चिने 0 यति दिएको छ। भन्नुको मतलब हाम्रो 0 चिनेज, मैले फर्मेसन विथ चाहिँ मैले यहीँ निकाल्दै, पछि म उसमा पनि लेखेँ त लेख्छु होइन, तर मैले यहीँ निकाल्दै हाम्रो 0 चिनेजमा चाहिँ कति रहेछ 132.5 रहेछ है त। क्वेसनले भन्न, क्वेसनले भनेको यति छ है, यो हाम्रो क्वेसन भएको होइन। हाम्रो 20 इन्टरभलमा छ है त, हाम्रो जुन चिने चाहिँ 20 इन्टरभलमा चाहिँ कतिले बढ्दै गएको छ भने 1 in कतिले 100 बढ्दै गएको छ। अपवर्ड ग्रेडियन्ट भनेको छ नि, हामीलाई डाउनवर्ड अपवर्ड ग्रेडियन्ट दुइटै दिन्थ्यो, यसमा चाहिँ के दिएर छ भन्दाखेरि अपवर्ड ग्रेडियन्ट मात्रै दिएको छ, किनभनेदेखि यो चाहिँ बढिरहेको छ है त। अब यसमा हामीसँग गिभन डाटा, फर्मेसन लेभल अफ चिने एट 0:0 यति छ, साइड स्लोप फर ब्याङ्किङ 2:1 एन्ड विथ 5 मिटर, साइड स्लोप फर कटिङ 1:1 एन्ड विथ भनेको 4 मिटर, अपवर्ड ग्रेडियन्ट अफ 1 in 100 द्याट इज द 20 मिटर स्लोप। भन्नुको मतलब यो 20 मिटरमा के भइरहेछ, फर्मेसन लेभल चाहिँ के भइरहेछ भन्दाखेरि बढिरहेछ। क्वेसनले नै हामीलाई भनेको छ जिरो चिनेजमा चाहिँ हाम्रो यति छ अरे, यो 2020 इन्टरभलमा छ, हामीले अरू क्वेसन गर्दा पनि त्यही गर्छौँ। भन्नुको मतलब 1 in 100 × 20, भन्नुको मतलब 20 कतिले बढिरहेछ भन्दाखेरि 0.2 मिटरले हाम्रो के भइरहेछ, बढिरहेछ। त्यो हुनाले गर्दाखेरि अब हामीले 0.2 चाहिँ यसमा जोड्दै जाने, भन्नुको मतलब कति हुनुभयो 132 कति हुने भयो 7 हुने भयो, 132.9 हुने भयो, 133 कति हुने भयो 10 हुने भयो, 133 कति हुने भयो 3 हुने भयो, अब 130 कति हुने भयो 33.5 हुने भयो, 133.7 हुने भयो, यही त हो फर्मेसन लेभल। यसरी निस्किहाल्यो, केही गर्ने होइन, हामीले के गर्ने 20 इन्टरभलमा थाहा छँदैछ 1 in 100 के भएको छ, यो अपवर्ड ग्रेडियन्ट छ, डाउनवर्ड ग्रेडियन्ट भए भएदेखि हामीलाई छुट्टा छुट्टै केस दिन्थ्यो, डाउनवर्डको लागि यति, यसको लागि यति भनेर दिन्थ्यो, तर हामीलाई डाइरेक्टली अपवर्ड ग्रेडियन्ट युनिफर्मली भनेको छ, यसले बढ्दै गइरहेछ। भनिसकेपछि हाम्रो के छ 20 मिटरको इन्टरभलमा छ 1 in 100 होइन, यसको चाहिँ के छ यति ग्रेडियन्ट छ 20 बढिरहेछ भन्दाखेरि हामीले के गर्यौँ 0.2 यसमा हामीले जोड्यौँ है त। सजिलो छ, अब हामीले सिम्पली फिगर बनाउने, यसको फिगर बनाउनुपर्छ है त। अब फिगर नबनाउँदा पनि हुन्छ, तर अब फिगर बनाएर यसो बुझाइदिउँ है त, बुझ्नलाई सजिलै हुन्छ है। ल हाम्रो सिम्पली 0, 20, 40, 60, 80, 100, 120, अब यसमा के गरौँ, यो 130 स्टार्ट गरौँ होइन, 131, 132, 133, 134, 135, 136, 137 होइन, सबभन्दा पहिला लोएस्ट भ्यालु हेर्ने, हाम्रो लोएस्ट भ्यालु भनेको 131 छ क्यारे होइन, त्यसले गर्दा योबाट स्टार्ट गरियो, अनि त्यहाँबाट हाम्रो हाइएस्ट भ्यालु हेर्ने, हाइएस्ट भनेको 34 छ। भन्नुको मतलब अब यो भइसकेपछि हामीसँग भएको के छ, यतापट्टिको यो हाम्रो के हो आरियल हो होइन, आरियल हो होइन। अब यो भइसकेपछि हामीले के गरिदिने भन्दाखेरि, पहिला अब चिनेज हेर्ने, चिनेज 0 कति छ 132.1 छ है त। म यसरी यसको के गर्छु, सिम्पली के गर्छु, यसको यहाँ भएको प्लट गर्छु, जस्तै 0 चिनेजमा हाम्रो कति रहेछ भन्दाखेरि 131.1 छ भनेपछि, 0 चेन्जेसमा भनेको 131 यहाँ छ भनेपछि यहाँ छ ठिक छ। अब 20 कति छ हेरौँ है त, 20 हाम्रो 131.74 भनेपछि 20 भनेको लगभग यतातिर है त। अब 40 हाम्रो कति छ, 40 भनेको हाम्रो कति छ भन्दाखेरि 131.80 भनेपछि 131.80 भनेको लगभग यहाँतिर ठिक छ। अनि त्यसपछि 60 हाम्रो कति छ 132.2, भन्नुको मतलब 132.2 यहाँ गरौँ, र फेरि के छ भन्दाखेरि त्यसैमा के छ 134 कति छ भन्दाखेरि 4 छ, भन्नुको मतलब ल यहाँतिर है त। अर्को 80 134.75 भनेको यहाँतिर छ, अर्को 100 हाम्रो कति छ, 100 भनेको 134.21 भन्नुको मतलब यहाँतिर, र अर्कोमा के छ 120 133.98 भन्नुको मतलब 133.98 भनेको यहाँतिर। अब सिम्पली हाम्रो यसलाई के गरिदिने, जोडिदिने ठिक छ, यसलाई हामीले के गरिदिने, जोडिदिने यहाँ गयो यहाँ ठिक छ। अब यो भयो, अब हामीले के गरिदिने भन्दाखेरि, अब हाम्रो आरियल अफ फर्मेसनहरू गर्ने कति छ 130.5 छ, भन्नुको मतलब 132.5 0 कति छ 132.5 छ, अब 20 कति छ 132.7 छ, 40 कति छ 132.90 छ, 60 कति छ 333 कति छ 3.1 छ,
अब त्यसपछि 133.30 छ यहाँतिर, अब त्यसपछि यसमा 133 यहाँनिर हेर्ने है त हाम्रो आरएल छ नि, यो 133.5 छ 100 भनेको यहाँ बिचतिर, र हाम्रो के छ 120 130.75 छ भन्नुको मतलब यहाँतिर है त। अब हामीले सिम्पली के गरिदिने, यसलाई पनि हाम्रो जोडिदिने, ठिक छ यो पोइन्टमा, भन्नुको मतलब यो के छ 1 in 100 ले के छ 100 अपवार्ड छ। यति त हो फिगर, हाम्रो केही छैन, यो भनेको हाम्रो फर्मेसन लेभल भयो, यो भनेको हाम्रो के भयो भन्दाखेरि ग्राउन्ड लेभल भयो है त, ग्राउन्ड लेभल। अब हामीले के गर्नुपर्ने रहेछ त, यति पोर्सन के गर्नुपर्ने रहेछ, यो पोर्सन, यो पोर्सन होइन, यति पोर्सनमा हाम्रो फिल गर्नुपर्ने छ, यो पोर्सनमा हाम्रो कट गर्नुपर्ने छ, यति त हो। अब यो भइसकेपछि मैले सिम्पली यसको टेबल बनाएको छु, त्यो टेबलमा म यहाँको डाटाहरू सरल आनन्दले लेख्छु, सजिलैसँग सल्भ भयो, यति त बुझिसक्यो होला है नि त। हामीले जस्ट के गरेको 0.2, यो आरएल अफ फर्मेसन निकाल्ने बेलामा 0 चेन्जमा देखेको छ हामीलाई, भनिसकेपछि 0.2 ले यो 1 in 100 को युनिफर्मली ग्रेडियन्टमा के भइरहेको छ, त्यो इन्क्रिज भइरहेको छ, त्यसले गर्दाखेरि हामीले 0.2 जोड्दा यो गऱ्यौँ, यो फिगर बनायौँ, यो केही छैन। अब हामीले के गरौँ, अब यो मैले अगाडि लेखाएको छ, हामीलाई चाहिने एउटा चिनेज आरएल अफ ग्राउन्ड, अर्को आरएल अफ फर्मेसन, हाइट अफ ब्याङ्किङ, हाइट अफ कटिङ, मिन डेप्थ, सेन्ट्रल एरिया, एरिया अफ साइड, टोटल एरिया, लेन्थ, क्वान्टिटी चाहिँ हाम्रो जुन बिडी प्लस एसडिएम स्क्वायर इन्टु एल ब्याङ्किङको लागि, कटिङको लागि हाम्रो के छ यति मात्र छ। अब म जस्ट के गर्छु, यहाँ लेख्छु हाम्रो चिनेज हाम्रो कति कतिमा छ, चिनेज हाम्रो कति कतिमा छ भन्दाखेरि चाहिँ 0, 20, 40, 60, 80, 100 र कतिमा छ 120, यति छ चिनेज, चिनेज सिम्पली यति लेखेँ मैले, चिनेज यतिमा छ। अब हाम्रो के छ आरएल अफ ग्राउन्ड भनेको कति छ, हामीले अब आरएल अफ ग्राउन्ड भनेको कति छ यहाँ बुकमा, 0 चिनेजमा भनेको हाम्रो कति छ 132.1 छ, यसमा कति छ 131.74, यसमा भनेको 131.80, यसमा भनेको 160 भनेको हाम्रो कति छ 32 कति छ 2, र अर्को कति छ हाम्रो यसैमा 134.4 छ। अब हाम्रो 80 कति छ 134 कति छ 21 छ, अर्को हाम्रो के छ 100 भनेको 134.75 छ है, 75 छ, अर्को कति छ 134.21 छ, लास्टमा हाम्रो कहिले छ 133.33 कहिले छ 98 छ, यति नै छ है त हाम्रो आरएल अफ ग्राउन्ड। अब आरएल अफ फर्मेसन भनेको यसमा कति छ हाम्रो, यसमा गर्दाखेरि हामीले कति 0 चेन्जमा हाम्रो 132.5 छ, यसमा हाम्रो 132.7 हुने भयो, यसमा 130.9 हुने भयो, यसमा हाम्रो कति हुने भयो 133 कति हुने भयो 10 हुने भयो, यसमा 133 कति हुने भयो 30 हुने भयो, 133.5 यसमा 133.7 क्या, हामीले जुन यहाँ निकालेको छौँ नि 0.20 चेन्जमा यति छ, 0.2 जोड्दै जाँदा यो आएको छ, यही डाटालाई मैले के गरिरहेको छु त्यहाँनिर लेखिरहेको छ, अरू केही गरिरहेको छैन। अब हामीले के गरिदिने भन्दाखेरि हाइट अफ ब्याङ्किङ, अब हाइट अफ ब्याङ्किङ निकाल्नको लागि के गरिदिने भन्दाखेरि, जस्तै हाइट अफ ब्याङ्किङ भनेको हाम्रो ब्याङ्किङ भनेको फिलिङ हो नि, भन्नुको मतलब अब हामीले के गर्छौँ भने यसको हाइट कति छ, यसको हाइट कति छ, यसको हाइट कति छ, यसको हाइट कति छ निकाल्छौँ। यो निकाल्नको लागि हामीले जस्ट के गरिदिने भन्दाखेरि चाहिँ हामीले के गर्ने, योबाट के अरे योबाट यो घटाइदिने, योबाट यो घटाइदिने भनेपछि हाइट अफ आइहाल्छ, भन्नुको मतलब हामीले आरएलको फर्मेसन ग्राउन्ड लेभल र फर्मेसन लेभलको आरएल घटाइसकेपछि हाम्रो यो के आउँछ, यसको हाम्रो के आउँछ डेप्थ आइहाल्छ है त, हाम्रो हाइट अफ ब्याङ्किङ आइहाल्छ, भन्नुको मतलब हामीले योबाट यो घटाउँदाखेरि हाम्रो कति आउँछ भन्दाखेरि चाहिँ योबाट यो घटाउँदा हाम्रो कति आउने छ, योबाट यो घटाउँदा 0.4 आउँछ, ठिक छ। अब योबाट यो घटाउँदाखेरि हाम्रो 0. कति आउँछ 96 आउँछ। अब योबाट योबाट यो घटाउँदाखेरि हाम्रो कति आउँछ 1. कति आउँछ 1 आउँछ। अब हामीले के गर्ने, अब यो केसमा चाहिँ हामीले के गर्छौँ भन्दाखेरि चाहिँ जस्तै मैले के गरेँ भन्दाखेरि हाइट अफ कटिङ र हाइट अफ ब्याङ्किङ मैले छुट्टा छुट्टै गरेको छु। हाम्रो के छ भन्दाखेरि चाहिँ जस्तै यो पोइन्टबाट योसम्म हामीले के गर्नुपर्ने छ, फिल गर्नुपर्ने छ, भन्नुको मतलब हामीले 133.10 देखि 132.2 हामीले के गर्नुपर्ने छ, फिल गर्नुपर्ने छ, र 133 देखि हाम्रो चाहिँ जुन हाम्रो 133.10 देखि यहाँसम्म चाहिँ के भएको छ, फेरि ब्याङ्किङ स्टार्ट भएको छ। त्यही हुनाले मैले यहाँ के गर्छु 133.10 देखि यो घटाउँदाखेरि चाहिँ मेरो कति आउँछ भन्दाखेरि यो घटाउँदा चाहिँ हाम्रो मेरो 0.9 आउँछ, मैले यहीँ लेखेँ। र अब भनेको चाहिँ मैले के गर्छु भने हाइट अफ कटिङ निकाल्नको लागि चाहिँ मैले के गर्छु भन्दाखेरि चाहिँ जस्ट के गर्छु 133.10 अनि त्यसपछि माइनस 134.4 गर्नको लागि चाहिँ जुन हाम्रो माइनसमा आउँछ, माइनसले हाम्रो के इन्डिकेट गर्छ, हाम्रो कटिङ इन्डिकेट गर्छ। त्यही हुनाले मैले यो कटिङको भ्यालु चाहिँ के गर्छु भन्दाखेरि हाम्रो माइनसमा आउँछ 1. के गर्छु 33 गर्छु है त,
1.33 गर्छु कटिङतिर. कटिङ भनिसकेपछि हामीले यो माइनस लेखिरहनु पर्दैन कि, लेखिरहनु पर्दैन, जस्ट उ गर्दै हुन्छ है त. यसलाई क्यालकुलेसनले केही पनि फरक पार्दैन माइनसले, होइन, हामीले फिल गर्नुपर्ने हो. भन्नुको मतलब मैले के गरेको भन्दाखेरि चाहिँ यो लेभलदेखि यो लेभलसम्म हामीलाई फिल गर्नुपर्ने छ, फिलिङ गर्नुपर्ने छ. फेरि यही लेभल हो नि हाम्रो त, यो लेभलदेखि अब यतापट्टिको 130 चाहिँ यहाँ चाहिँ हामीले के गर्नुपर्छ, कट गर्नुपर्ने छ. भन्दाखेरि मैले के गर्ने भन्दाखेरि 1.3 चाहिँ मैले कटिङको साइडपट्टि लेख्ने हाइट, होइन त. अब त हाम्रो कटिङ सुरु भयो नि. अब 130मा 134.75 घटाउँदाखेरि हाम्रो कति आउँछ भन्दाखेरि 1.45 आउँछ माइनस, है त, कटिङबाट माइनस लेखाएँ मैले. अब अर्को भनेको हाम्रो यो 0.7 आउँछ, आफूले पनि क्यालकुलेसन गर्ने, र अर्को 0. कति आउँछ, 28 आउँछ. यो पनि आयो, यो नि हामीले सिम्पली निकाल्यौँ. अब मिन डेप्थ, मिन डेप्थ भनेको हाम्रो जिरो चिनेजमा कति हुने भयो, हाम्रो जिरोै हुने भयो, नहुने भयो. अब मिन डेप्थ भनेको यो दुईवटालाई जोड्ने यहाँ लेख्ने, यो दुईवटालाई जोड्ने यहाँ लेख्ने, यो दुईवटालाई जोड्ने यहाँ लेख्ने, है, यति हो. भन्नुको मतलब 0.4 र 0.96 यो दुईवटालाई जोडेर, भन्नुको मतलब यहाँ कति आउने भयो, 0.4 प्लस 0.96 डिभाइड बाई 2 गर्दाखेरि हाम्रो मिन डेप्थ भनेको कसरी कति आउने भन्दाखेरि चाहिँ 0. कति आउने भयो, 68 आउने भयो, 0.68 आउने भयो. यसमा चाहिँ हुँदैन है, किनभनेदेखि योभन्दा माथि कुनै डाटा छैन नि. अब यसको र यसको, अब फेरि यसको र यसको मिन डेप्थ लिँदाखेरि कति आउँछ हाम्रो, यसको र यसको मिन डेप्थ लिँदा 1.03 आउँछ. फेरि हाम्रो यो र यसको मिन डेप्थ लिँदाखेरि कति आउँछ, यसको र यसको मिन डेप्थ लिँदाखेरि हाम्रो कति आउँछ भन्दाखेरि चाहिँ 1 आउँछ. ठिक छ, 1 आउँछ है. यसमा सक्यो. अब कटिङको, अब हामी केसको कटिङको मिन डेप्थ लिन्छौँ है त. अब कटिङको हामीले मिन डेप्थ लिँदाखेरि यो दुइटालाई जोड्दाखेरि कति आउँछ, 1.3 प्लस 1.45, अनि त्यसपछि के गर्छौँ, डिभाइड बाई 2 गर्दाखेरि हाम्रो कति आउँछ, 1.375 आउँछ. ठिक छ, अब यसको लिँदाखेरि हामीले कति गर्छौँ, 1.075. ठिक छ, र अर्को कति गर्छौँ भन्दाखेरि 0.49 है. यो चाहिँ हामीले के गरेको, अब यहाँनिर चाहिँ हाम्रो योसम्म चाहिँ हाम्रो कट, हाम्रो ब्याङ्किङ पोर्सन हो. अब यो पछि हामीले के गर्छौँ, यो र यो जोड्छौँ, डिभाइड बाई 2 गर्छौँ, यति आउँछ. यो र यो जोड्छौँ, यति गर्छौँ. यो र यो जोड्छौँ, यति गर्छौँ. हामीले यसरी नै निकाल्ने हो, सिम्पली हामीले यसरी निकाल्यौँ. अब हामीले सेन्ट्रल, हामीले सेन्ट्रल एरिया निकाल्यौँ. सेन्ट्रल एरियाको लागि यो डी मिन हो है, हामीले जहिले नि मिन लिन्छौँ, यसमा चाहिँ डी मिन लिन्छौँ है त, डी मिन हो है. अब यसमा हाम्रो यो चाहिँ के हो, डी मिन डेप्थ हो नि त. त्यसले गर्दाखेरि अब हाम्रो के भने भयो, अब यो पोर्सनमा त हाम्रो छैन होइन. अब बी इन्टु डी, ब्याङ्किङको लागि हाम्रो कति छ, बी भनेको विड्थ, हाम्रो ब्याङ्किङको लागि विड्थ भनेको 5 छ. त्यसले गर्दाखेरि हामीले यहाँनिर के गर्छौँ, अब यसमा भनेको यो पोर्सनमा भनेको के हुन्छ, 5 इन्टु के गर्छौँ, 0.68. भन्नुको मतलब 5 इन्टु 0. कति गर्छौँ, 68 गर्छौँ. 5 इन्टु 0.68 है त, यहाँनिर यो लिँदाखेरि अब यसमा 5 इन्टु 0.68 होइन, 5 भनेको बी इन्टु यसको फर्मुला बी, बी भनेको विड्थ, डी भनेको डिमिन, डिमिन भनेको यति आहा भनेको 3.4 आयो है त. सिमिलरली हामीले यसै गरिने कति गर्छौँ, अब बी इन्टु 1.01 गर्दाखेरि कति आउने भयो हाम्रो, 5. कति आउँछ, 1.5 आउँछ. अनि त्यसपछि बी इन्टु 1 गर्दा कति आउने भयो, यो 5 नै आउने भयो. अर्को भनेको अब यसमा, अब हाम्रो डीको लागि, अब कटिङको लागि कति छ भन्नुको मतलब, कटिङको लागि हाम्रो विड्थ भनेको के अरे, बी भनेको हाम्रो 4 छ. त्यसले गर्दाखेरि 4 इन्टु कति हुने भयो, 4 इन्टु कति हुने भयो, 1.3 हुने भयो. 4 इन्टु 1.3 गर्दा 5. कति आउने भयो, 1.3 इन्टु, होइन यो हो नि त. अब यसले गर्दाखेरि अब हाम्रो बीको लागि भनेको कति हुने भन्दाखेरि चाहिँ, बीको लागि 1.375 इन्टु कति हुने भयो, 4 हुने भयो. त्यो 4 गर्दाखेरि हाम्रो कति आउँछ, 5. यहाँनिर 5.5 आउँछ. अब यसमा भनेको हाम्रो 4. कति आउँछ, 3 आउँछ. अब यसमा भनेको कति आउँछ, 1.96 आउँछ. भन्नुको मतलब के हो भन्दाखेरि चाहिँ 4 इन्टु है त, यहाँबाट चाहिँ हाम्रो के स्टार्ट भएको भन्दाखेरि चाहिँ बी इन्टु डी मिन हो. अब हाम्रो कटिङको लागि जहाँ माइनस आएको छ त्यहाँनिर हामीले के गर्छौँ भन्दाखेरि चाहिँ, जुन हाम्रो मिन डेप्थ छ यो मिन डेप्थ हो होइन. मिन डेप्थ भएको कारणले गर्दाखेरि हामीले के गर्यो भन्दाखेरि यो मिन डेप्थ इन्टु के गर्यो भन्दाखेरि चाहिँ बी गऱ्यौँ. कटिङको लागि बी भनेको हाम्रो 4 छ, जहाँ जहाँ डेप्थ छ त्यहाँनिर मात्र हुने भयो, यहाँ त छैन होइन. यो दुइटाको एभरेज भनेको यो हो नि त कटिङको लागि त. त्यसले गर्दाखेरि यो भयो. अब हाम्रो के छ, एरिया अफ द साइड अफ साइड भनेको, अब एस भनेको हाम्रो स्लोप हो, एस भनेको ब्याङ्किङको लागि 2 छ होइन, ब्याङ्किङको लागि, र हाम्रो एस भनेको कटिङको लागि 1 छ. त्यसले गर्दाखेरि हामीले के गर्छौँ, एस एस अनि इन्टु डी स्क्वायर गर्छौँ. भन्नुको मतलब एस भनेको हाम्रो 2 छ, अब यसमै निकाल्दाखेरि एस भनेको हाम्रो 2 छ इन्टु, अब डी मिन भनेको 0. कति गर्छौँ, 0.68 स्क्वायर गर्छौँ. त्यो गर्दाखेरि कति आउने भन्दाखेरि 2 इन्टु 0.68 गर्दा 1. कति आउँछ, 36 आउँछ. एस इन्टु डी स्क्वायर है त, डिएम स्क्वायर, सरी यहाँ स्क्वायर गर्न बिर्सेँ मैले. स्क्वायर गर्दा कति आउँछ भन्दाखेरि यो हाम्रो कति आउँछ, 0. कति आउँछ, 9248 आउँछ होइन. अब यो हाम्रो कति आउँछ भन्दाखेरि चाहिँ 2.121 आउँछ. अब यो गर्दाखेरि हाम्रो कति आउँछ, यो गर्दाखेरि त हाम्रो कति आउने भन्दाखेरि चाहिँ, यो गर्दा हाम्रो के आउने हो,
यो गर्दा हाम्रो 2 नै आउने भयो हैन 2 नै आउने भयो भन्नुको मतलब हाम्रो के छ s into dm स्क्वायर छ के साइड स्लोप 2 हो dm भनेको 1 छ 1 को स्क्वायर छ यो गर्दा 2 नै आउने भयो अब हाम्रो यहाँ देखि ठ्याके के चेन्ज भएको छ हाम्रो कटिङ सुरु भएको छ कटिङ मा चाहिँ हाम्रो कति छ भन्दाखेरि चाहिँ जति छ त्यति नै छ के भन्नुको मतलब s into dm स्क्वायर भनेको हाम्रो s भनेको 1 छ into just dm को स्क्वायर हुने भयो भन्नुको मतलब 1.375 को के हुने भयो स्क्वायर हुने भयो त्यो गर्दा खेरि हाम्रो कति आउँछ यहाँ नेरी कति आउँछ भन्दाखेरि 1. कति आउँछ 890 आउने भयो सिमिलरली अब यसमा हाम्रो कति आउने भन्दाखेरि चाहिँ 1.1556 आउँछ अब यसमा गर्दा खेरि हाम्रो कति आउँछ 0. कति आउँछ भन्दाखेरि 240 आउँछ है त यसको पनि जस्ट हाम्रो क्याल्कुलेसन मात्र हो के यसमा केही गर्नु पर्दैन हामीसँग के छँदैछ 1 छँदैछ अब s dm स्क्वायर s भनेको 1 हो into dm भनेको हाम्रो 1.375 अब स्क्वायर भइगो स्क्वायर गर्नु छ हामीलाई त्यो गर्दा खेरि कति आउँछ पॉइंट छुटेछ त्यो गर्दाखेरि हाम्रो सिम्पली यति आउँछ यही डाटा त मैले यहाँ लेखिरहेको छु है त यसरी हाम्रो फर्मुला जे छ त्यो अनुसार राख्दै जाने फेरि कटिङ र ब्याङ्किङको लागि कहाँदेखि चेन्ज भयो भने हामीले डिएम हेर्ने नि यो 1.3 मा त हेर्ने होइन है यहाँदेखि हेर्ने यसको र यसको डेप्थ भनेको यहाँदेखि कटिङ सुरु भयो नि डिएम हेर्ने हो अब यसमा दुईवटालाई जोडिदिउँ दुईवटालाई जोड्ने भनेको हाम्रो एउटा यसलाई र यसलाई जोड्ने यो दुईवटालाई जोड्दाखेरि हाम्रो कति आउँछ भन्दाखेरि चाहिँ 4. कति आउँछ 4.325 आउँछ अब यसलाई जोड्दाखेरि हाम्रो 7.271 आउँछ अनि यसलाई जोड्दाखेरि 5 2 जोड्यो 7 भयो अब फेरि यसलाई र यसलाई जोड्यो यसलाई र यसलाई जोड्दाखेरि कति आउँछ 7. कति आउँछ 390 आउँछ यसलाई र यसलाई जोड्यो यसलाई जोड्दाखेरि हाम्रो 5. कति आउँछ 4.556 आउँछ यसलाई र यसलाई जोड्यो यो जोड्दाखेरि कति आउँछ 2.20 आउँछ यो आयो भन्नुको मतलब दुईवटा एरियालाई जोड्नु छ अरू केही गर्नु पनि छैन हामीलाई अब यो भइसकेपछि अब हामीले के गर्छौँ हाम्रो लेन्थ अथवा डिस्टेन्स मिटरमा कति कति कतिको डिस्टेन्समा छ भन्दाखेरि चाहिँ हाम्रो चाहिँ 2020 डिस्टेन्समा छ है त 0.0 भइगयो अब यो पनि कति छ 20 छ होइन यो हाम्रो 20 छ यो 20 छ अब यो पनि हाम्रो 20 छ यो 20 छ यो 20 छ 2020 डिस्टेन्समा छ भनेदेखि अब हामीले के गर्छौँ क्वान्टिटी भनेको हाम्रो यो क्वान्टिटी भनेको यो दुईवटाको सम भन्नुको मतलब हामीले यो दुईवटाको सम यहाँ निकालेका छौँ यो इन्टु एल भन्नुको मतलब हामीले के गर्छौँ भन्दाखेरि चाहिँ यो 20 अझ यहाँ लेख्यौँ किनभने यहीँनिर छ यो 20 यहाँ लेख्यौँ अब के गर्छौँ योसँग यो मल्टिप्लाई गर्छौँ यता लेख्छौँ ब्याङ्किङको पोर्सनमा लेख्छौँ योसँग यो मल्टिप्लाई गर्छौँ भन्नुको मतलब मल्टिप्लाई गरौँ 4.325 होइन अब इन्टु अब कति छ 20 छ भन्नुको मतलब कति आयो भन्दाखेरि हाम्रो 86.5 आयो भन्नुको मतलब 86.5 आयो अब यसलाई पनि सेम गर्नु छ यसलाई सेम गर्दाखेरि 20 × 7 गर्दाखेरि कति आउँछ 145. कति आउँछ 44 आउला होइन अब फेरि यसलाई यसलाई गर्दाखेरि कति आउँछ हाम्रो 140 आउँछ फेरि यसले यसलाई गर्दाखेरि कति आउँछ अब फेरि यो पोर्सन चाहिँ यहाँबाट त हाम्रो कटिङ ठ्याक्कै कटिङ चेन्ज भएको छ नि कटिङमा त्यसले गर्दा हामीले यता लेख्छौँ 147. कति आउँछ 82 होइन फेरि यसले यसलाई गरौँ होइन यसले यसलाई गर्दाखेरि हाम्रो कति आउँछ 109. कति आउँछ 12 आउँछ अब यसले गर्दाखेरि कति हुन्छ 20 × 20 × 2.2 गर्दा कति आउँछ 44 आउँछ ठिक छ अब यति आयो भने हाम्रो टोटल सम निकालौँ टोटल सम निकालौँ यो पोर्सन जोडिदिउँ अनि त्यसपछि कटिङको पोर्सन जोडौँ भन्नुको मतलब 44 + 109.12 + 147.820 जोड्दाखेरि यो हाम्रो कति आयो 300 कति आयो 94 के आयो मिटर क्युब आयो होइन हाम्रो भोल्युम अब यो जोड्दाखेरि कति आउँछ 140 + 145.44 + 86.5 सिम्पली हाम्रो कति आयो भन्दाखेरि यो जोड्दाखेरि हाम्रो कति आयो भन्दाखेरि 371. कति आयो 94 क्या मिटर के भयो यही नै हाम्रो के भयो अर्थ क्यालकुलेसन भयो यति छ सिम्पल छ केही छैन है त बुझ्नुपर्ने